दिवस तथा यमरी पूर्णिमाका अवसरमा बिहीबार काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले विभिन्न जात जातिका भाषाभाषी र मौलिक संस्कृति मुलुकको गौरव भएको बताएका हुन्। उनले ज्यापु समुदायले नेपालमा मौलिक कला संस्कृति र कला कौशलको क्षेत्रमा विशिष्ट योगदान पुर्याएको भन्दै प्रशंसा समेत गरेका थिए। प्रधानमन्त्री देउवाले मौलिक कला र संस्कृतिलाई जोगाउनु सबैको कर्तव्य भएको भन्दै नेपाल सरकारले ज्यापु संस्कृतिको विकासका लागि अक्षय कोष स्थापना गरेको जानकारी दिएका छन्। विभिन्न जात जाति भाषा भाषी संस्कृति समुदायको सह अस्तित्व पारस्परिक सहयोग सहिष्णुता साझा परिवारगत मौलिक संस्कृति सभ्यता मुलुकको पहिचान र गौरव हो। कुनै साझा र मौलिक संस्कृति परम्पराको अनुत्तम एकताको भावना सिर्जना गर्दै हाम्रो राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ आएका छन्। नेपालका विभिन्न समुदायमध्ये ज्यापु समुदाय आफ्नो मौलिक र विशिष्ट परम्परा भाषा संस्कृति र पहिचानको जो समुदाय हुन् मेहनती र इमान्दार समुदायको रूपमा परिचित ज्यापु समुदाय नेपाली समाज संस्कृतिका विभिन्न अङ्ग हुन्। त्यो समाजले नेपाल समुदायभित्र युवा समुदायभित्र आफ्नो मौलिक कला संस्कृति सिमका कारण विशिष्ट स्थान बनेको छ। कृषि अर्थतन्त्रको विकासमा पनि यो समुदायको महत्त्वपूर्ण भूमिका रहेको छ। काठमाडौँ प्रतिको कला संस्कृति सभ्यताको विकासमा ज्यापु समुदायले ज्यापु समाजको उल्लेखनीय योगदान छ। ज्यापु समुदायका दत्ता पर्व सांस्कृतिक गतिविधिहरू कला कौशल नेपालका अमूल्य नीति हुन्। ज्यापु समुदायका धार्मिक सांस्कृतिक परम्परा र कलाकृति सिप रहन सहनको संरक्षण गर्न हाम्रो साझा दायित्व हो। यस्ता महत्त्वपूर्ण संस्कृति र सभ्यतालाई संरक्षण गर्ने जीवन राख्नु विभिन्न हुनबाट जोगाउनु हाम्रो कसै कर्तव्य हो। राष्ट्रिय ज्यापु दिवसको माध्यमबाट नेपालको आर्थिक तथा सामाजिक विकासमा ज्यापु समुदायले पुर्याउँदै आएको योगदानलाई सबै समक्ष उजागर गर्न उनीहरूले उनीहरूको संस्कृति परम्परा रहन सहनलाई सम्बन्धन प्रबन्धन गर्न मद्दत पुर्याउने विश्वास दिएको छु। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संस्कृति र सम्पदाको जोगाना गर्न सके मात्र पहिचान कायम गर्न राष्ट्रलाई चिनाउन सकिने बताएका छन्। उनले सरकारले संस्कृति र सम्पदाको विकास र संरक्षणका लागि अघि बढाएको कामलाई जनस्तरबाट पनि सँगसँगै लैजान सके मात्र संस्कृति र सम्पदाको जोगाना गर्न सकिने धारणा राखेका छन्। आफ्नो मन्त्रालयले पर्यटन क्षेत्रको विकास गर्न संस्कृति र सम्पदालाई आधार बनाएर अघि बढाउनुपर्छ भन्ने नीति सारेको उनले बताएका छन्। हामीले हाम्रो सभ्यतालाई चिनाउन सक्यौँ भने मात्र हामीले हाम्रो इतिहासलाई उजागर गर्न सक्यौँ भने र हामीले हाम्रा सम्पदा र संस्कृतिहरूलाई संरक्षण गर्न सक्यौँ भने मात्र हामीले हाम्रो पहिचानलाई कायम गर्न सक्छौँ, हामीले हाम्रो राष्ट्रलाई चिनाउन सक्छौँ, हामीले हाम्रो मौलिकतालाई चाहिँ नि हामीले संरक्षण गर्न सक्छौँ। त्यसो भएको हुनाले यसको एउटा छुट्टै महत्त्व छ भन्ने मलाई लाग्छ। सरकारले संस्कृतिको विकासको लागि सम्पदाहरूको संरक्षणको लागि जुन कामहरू अगाडि बढाइरहेको छ यसलाई जनस्तरबाट पनि हामीले सँगसँगै लैजान सक्यौँ भने हाम्रो देशको संस्कृतिलाई अझ हामीले संरक्षण गर्न सक्छौँ र हामीले हाम्रो सम्पदाहरूलाई हामीले जगेर्ना गर्न सक्छौँ र हाम्रो मौलिकतालाई हामीले कायम राख्न सक्छौँ। यो काममा अझ हामी सशक्त ढङ्गबाट अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले अहिले पर्यटन मन्त्रालय संस्कृति यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट हामीले हाम्रो देशको पर्यटन क्षेत्रको विकासको कार्ययोजना अगाडि सार्दाखेरि उपत्यकाको पर्यटन क्षेत्रको विकास यहाँको संस्कृति र सम्पदालाई आधारित बनाएर गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेका छौँ, त्यो नीतिहरूलाई अगाडि सारेका छौँ। त्यसैले हाम्रो देशको पर्यटन क्षेत्र यो सिजनल खालको पर्यटन होइन, नेपाल एउटा बाह्रै महिना पर्यटकको चाहिँ नि गन्तव्य स्थल हो भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ। यसको लागि हाम्रो उपत्यका जहाँका चाहिँ नि प्रकृति जहाँका चाहिँ नि एउटा हावापानी जहाँको एउटा चाहिँ नि मौसमहरू यो सबै हिसाबले बाह्रै महिना यहाँ
मान्छेहरु घुमफिर गर्न सक्ने यहाँ आएर रमाउन सक्ने खालको एउटा विश्वमै नभएको वातावरण हामीसँग छ। यस्तै कांग्रेसका नेता प्रकाश मानसिंहले ज्यापु दिवस तथा यमरी पूर्णिमा उपत्यकाको एउटा ठूलो उत्सव भएको भन्दै पुर्खाले स्थापित गरेको मौलिक संस्कृतिलाई लोप हुन नदिनतर्फ सजग हुनुपर्ने आग्रह गरेका छन्। उनले नेवार समुदायको संस्कृतिलाई नेपालमा विश्व सामु चिनाउने सशक्त माध्यम बनाउनु पर्नेमा जोड दिएका छन्। हाम्रा चाहिँ पुर्खाहरूले स्थापित गरेको हाम्रो यो चाहिँ जुन मौलिक जुन संस्कृति हो यो त्यो संस्कृतिलाई पनि हामीहरूले त्यसलाई चाहिँ टोटल्ली माइनस गर्न चाहिँ मिल्दैन भन्ने कुरामा हामी चाहिँ त्यसमा सजग हुनुपर्छ भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। यो खास गरेर हाम्रो चाहिँ पहिचान भनेकै हाम्रो चाहिँ भाषाको पहिचान हो। यो चाहिँ नेवारी भाषाको चाहिँ यसको चाहिँ जुन हामीहरूले एउटा चाहिँ जोड दिएर जुन रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा चाहिँ सबै मिलेर चाहिँ अब हामीले चाहिँ काम यसमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा पनि हामी सबैले यसलाई चाहिँ महसुस गर्नु राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र त्यति मात्रै नभइकन भाषा मात्र नभइकन त्यस्तै गरिकन हाम्रो चाहिँ जुन संस्कृति छ हाम्रो चाहिँ जुन कल्चर छ नेपालको साँच्चै भनौँ भने यो चाहिँ विदेशीहरूले चिन्ने भनेकै यो नेवारी कल्चरबाट चाहिँ नेपाललाई चाहिँ चिनाउने एउटा चाहिँ एकदम सशक्त माध्यमको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझ काम गरेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान चाहिँ दिनु जरुरी छ भन्ने मलाई चाहिँ लागेको छ। ज्यापु दिवस एवं यमरी पूर्णिमाका अवसरमा काठमाडौँका नेवार समुदायले चामलको पिठोबाट बनाइएको परिकार यमरी सहित र्याली निकालेका थिए। र्यालीमा सहभागीहरू नेवार समुदायको परम्परागत पोसाकमा सजिएका थिए। र्याली बसन्तपुरमा पुगेर सभामा परिणत भएको थियो। नेवार समुदायमा बिहान सबेरै यमरी पकाई देवी देवतालाई चढाई हर्ष र उल्लासका साथ यमरी पूर्णिमा मनाउने परम्परा छ। केटाकेटीदेखि बुढाबुढीसम्मले मन पराउने भएकाले यस रोटीको नाम यमरी रहेको बताइन्छ। नेवारीमा योको अर्थ मन पराउनु र मरीलाई रोटी भनिन्छ। चामलको पिठोभित्र चाकु र खुवा हालेर अण्डाकार रूपमा डल्लो बनाइएको परिकारलाई यमरी भनिन्छ।